ल 4 दिनको कडी मेहनत पछाडि बल्ल डान्स सकिएको छ बल्ल यो मुटु थामियो हैन डान्स स्पेशल गेस्ट सौगात अनि हाम्रो भाइहरू अनि यहाँ पार्टनरहरू छन् अब चाहिँ डान्सको बारे गर्नु पर्न अब सुकुनाको वेलकम प्रोग्राममा पनि म नाच्न सक्छु अब त्यतिखेर के हुन्छ थाहा छ कि थाहा छैन ल अब त्यही हो अब भिडियो सिडियोमा डान्सको भिडियो हालिदिइ नै हाल्छु ल ल नाचगान पछाडि हाम्रो लन्च हुँदैछ क्रिस आजको डिनर भन्छ यो चाहिँ खास डाइनर यो चाहिँ खास मैले मेरो प्यारा प्यारा साथीहरूलाई दिएको हो ल हाम्रो खाना चाहिँ यस्तो छ है त ल बाई बाई